नमस्कार। कार्यक्रम विजन यात्रीको पहिलो श्रृङ्खला कार्यक्रम यात्रामा स्वागत छ। म प्रस्तुता विजन खड्काको साथमा आजको कार्यक्रम यात्रामा बितेका 100 वर्षमा दिवंगत वा अलग भएका केही व्यक्तित्वले नयाँ विचार ल्याएर त्यसलाई साकार पार्न आफ्नो ऊर्जा र शक्ति उपयोग गरेर अथक सङ्घर्ष गरेर आफूले भोग्ने पाउने सुख सुविधा त्यागेर र केहीले त ज्यानै दिएर पनि हाम्रा समाजलाई अलिकति अगाडि बढाए, अलिक सभ्य बनाए, हाम्रो चेत र सोचलाई अलिक खुला पारे। हो त्यस्तै महान व्यक्तित्व जसले विचार र कामको सदैव नेतृत्व गरिरहे, त्यस्तै महान राष्ट्रका राष्ट्रिय स्रष्टाको बारेमा विभिन्न लेखकहरूको लेखलाई कार्यक्रम यात्रामा म प्रस्तुत गर्छु, जसको बारेमा तपाईँले सुन्नुभएको तर थाहा नभएको कुरालाई म यस कार्यक्रममा प्रस्तुत गर्ने गर्छु। आज म विपिन अधिकारीबाट लिखित बिपी अध्यात्म र बौद्धिकताको सन्दर्भको बारेमा प्रस्तुत गर्दैछु। हो बिपी विश्वेश्वर प्रसाद कोइरालाको जन्म विक्रम सम्वत 1971 भएको थियो भने स्वर्ग आरोहण 2039 भएको थियो। बौद्धिक व्यक्तिका रूपमा बिपीलाई कसरी हेर्ने, यो प्रश्न धेरै गहिरो छ। एउटा राजनेताका रूपमा बिपीको तीक्ष्णता, सुधारमुखी प्रवृत्ति र गाम्भीर्य, आर्थिक, सामाजिक तथा राजनीतिक दृष्टिकोण र साहित्यिक बिपीको गहिराईलाई मानवीय चेतनासँग मिलाएर हेर्दा उनको समग्र बौद्धिकतालाई बुझ्न सकिन्छ। सांसारिक विषय वस्तुमा बिपीका अनुभूतिहरू, राजनीति तथा त्यसमा पनि उनको आधुनिक सोचबाट निःस्वार्थ देखिन्छन्। ज्ञानको प्रयोगमा विवेक तथा भावनाहरू उपर बौद्धिकताको अभ्यास उनको व्यक्तित्व एउटा बलियो पाठ हो। आजको संसारमा मोहम्मद युनुस, नोम चोस्की, अमर्त्य सेन, फरिद जाकरिया वा अल गोर जस्ता बहुचर्चित व्यक्तिहरूमा जति विविधता छ त्यति समानता पनि छ। बौद्धिकता देखिने आफ्नो क्षेत्रको ज्ञान, तर्क र विवेकले हो भने अर्कोतर्फ संसारका सम्बन्धमा राखिने विषाद, विश्लेषण एवं सोचले पनि हो। राजनीतिमा रुचि राख्ने र राजनीतिलाई नै आफ्नो गन्तव्य बनाउनेका बीचमा ठुलो फरक हुन्छ, तर हरेक क्षेत्रमा बौद्धिकताको अभ्यासमा अलिकति ठुलो फराकिलो र अन्तर्विषय दृष्टिकोण चाहिन्छ। बिपीमा यी गुणहरू थिए। उनको व्यक्तित्व विचार प्रधान थियो। यसै कारण मृत्युको 37 वर्षपछि पनि उनी आफ्नो सिद्धान्त र विश्वासका सम्बन्धमा नेपालको राजनीतिमा सम्भवतः सबैभन्दा प्रभावकारी एवं चर्चित देखिन्छन्। अध्यात्म ज्ञान निरन्तर अभ्यासबाट प्राप्त हुने हो। जहाँ प्रेम र सही सोच हुँदैन त्यहाँ शोषण र क्रूरता बढ्दै जान्छ। साहित्यमा सन् 1951 नोबेल पुरस्कार पाएका स्विडिस साहित्यकार पार लेजरविक्सको द सिभिल भन्ने पुस्तकको चर्चा गर्दै बिपीले लेखेका छन्, मानव अनुभूति र मानवलाई प्राप्त हुन सक्ने देव अनुभवको विश्लेषण गरिएको किताबहरूले मेरो हृदयको धार्मिक आध्यात्मिक पक्षलाई स्पर्श गर्छन्। राजाको थुनामा रहँदा उनको एउटा क्रन्दन निस्कन्छ। शारीरिक भन्दा पनि मानसिक क्लेशले उनी छटपटाउँछन्। कुनै ठुलो रोगको कमसेकम एउटा गुण हुन्छ, त्यसले मानसिक उत्पीडन हुन दिँदैन, बरु रोगमाथि मनको यावत एकाग्रता स्थापित गरेर रोगीलाई एक प्रकारको मुक्ति दिन्छ। प्रजातन्त्रलाई अवरुद्ध गरेर राजा महेन्द्रले आफूलाई मर्नु न बाँच्नु पारेकोमा उनलाई संशय छैन। तर फेरि राजा महेन्द्रले किन भने होलान्, तपाईँ जस्तो प्रधानमन्त्रीसँग काम गर्न पाउनु म आफ्नो अभाग्य ठान्दछु। यो प्रश्नको जवाब विश्लेषकको खोजको विषय हुन पुगेको छ। बोले अनुसार महेन्द्र टिक्न सकेनन्, तर देशमा राजा र संसद दुवैको राम्रो सम्बन्ध भएको प्रजातान्त्रिक प्रणालीको
आवश्यकता बिपीको लागि केवल बिउ रच्न मात्र थिएन, तितका र क्रोधका बिपीमा अवश्य थियो, तर बौद्धिकता जोखिममा पुगेको थिएन। त्यसैले बिपी लेख्न पुग्छन्, अहिले जुन तरिकाबाट हामीमाथि राजा र उनका व्यवस्थापकबाट अत्याचार गरिएको छ, त्यसबाट सम्भवतः हृदयमा ठुलो तितताको बाढी आउँछ, क्रोधको बेग पनि आउँछ। देश र व्यक्तिलाई हुने कुनै परिणामको प्रभाव नगरेर नेपालको लागि गणतन्त्र अब आवश्यक भएको छ भन्ने घोषणा गर्न मन लाग्छ। उनी भन्छन्, क्रोधको बेगमा देशको चिन्तन सम्भव हुँदैन। क्रोधमा आएर उठेको यो विचार एक पौषको सही कदम निहित विचार जस्तै मूर्खतापूर्ण र स्वार्थपरायण हुन्छ। राजाको स्थान हाम्रो राजनीतिमा के हुनुपर्छ भन्ने मेरो पुरानो विचारमा एक पौषको घटनाले परिवर्तन ल्याउन सकेको छैन। सन् 1950-51 को क्रान्तिको विकल्प नरहेको सम्बन्धमा बिपीलाई शङ्का थिएन। उनको यो यथार्थ फरक निष्कर्ष थियो। यसैको वैचारिक प्रभाव उनले थामेका थिए। हिंसा अनिवार्यताको सीमामा रहन सक्यो भने क्रान्तिको आदर्शलाई यसले कलुषित पार्न सक्दैन, तर अनावश्यक हिंसा प्रारम्भ भयो भने फेरि परिणाम एउटा मात्र हुन्छ, हिंसा, केवल हिंसा। क्रान्तिमा हिंसाको बाटो सजिलो हुन्छ, हामीले यो बाटो खोज्नुहुन्न, सजिलो छ भनेर। बिपी भन्छन्, म नेपाली समाजको हरेक पक्षमा वर्तमान युग अनुरूपका परिवर्तन चाहन्छु। राजनीतिक क्षेत्रमा आर्थिक, सामाजिक, बौद्धिक, दासत्व, रूढिवादी, सामन्ती मनोवृत्ति, दरिद्रता र त्यसबाट उत्पन्न हुने तमाम अवान्छनीय दुर्गुणहरूको अन्त्य हुनुपर्छ भन्ने विचारलाई समग्र परिवर्तनको परिप्रेक्ष्यमा क्रान्तिको संज्ञा पनि दिने चलन छ। राजनीतिक क्रान्तिले यही समग्र सामाजिक क्रान्तिको लागि उपयुक्त पृष्ठभूमि तयार पार्छ। म यस प्रकारको विचार र सिद्धान्तलाई मान्ने भएकाले आफूलाई क्रान्तिवादी भन्छु। बिपीको भनाइ छ, क्रान्ति जनताको सक्रिय विरोधको त्यस्तो स्थिति हो जसमा जनताले विरोधी सरकारमाथि यत्रो असह्य दबाव पार्दछन् कि जनतान्त्रिक अधिकार दिन सरकार बाध्य हुनुपर्छ। प्रजातन्त्र ल्याउनको लागि जनक्रान्तिको आवश्यकता परेको हो। तर म व्यक्तिगत हिंसामा विश्वास गर्दिनँ, किनभने मेरो उद्देश्य व्यवस्था समाप्तिमा छ, न कि व्यवस्थावादीहरूमा। क्रान्तिको लक्ष्य व्यवस्था हुन्छ, अन्ततः आतङ्कको व्यक्ति। मैले व्यक्तिगत हिंसा र आतङ्कको खिलाफमा वक्तव्यहरू दिँदै आएको छु। स्वतन्त्रता नभएको राष्ट्र चरित्रवान राष्ट्र हुन सक्दैन भन्ने दृष्टिकोण बिपीले राष्ट्रिय चेतनालाई प्रतिबिम्बित गर्दछन्। उनी निष्काम कर्मको अर्थ निष्कर्म हो भन्ने ठान्दछन्। दर्शन बाँच्नको लागि चाहिएको हो, मर्नको लागि होइन भन्ने उनको भनाइ, उनको विश्वास पनि हो। मृत्युलाई उनी अभय भई हेर्दछन्। अशोक घोषले आफ्नो सुन्दरनन्द काव्यमा उल्लेख गरेको यो भनाइ बिपीले उद्धत गरेका छन्। निभेको दीप न त पृथ्वीमा जान्छ, न त अन्तरिक्षमा, न कुनै विदिशामा पुग्छ। प्रत्युत तेलको क्षय भएपछि त्यो केवल शान्तिमा प्राप्त हुन्छ। त्यस्तै ज्ञानी बोधि प्राप्त पुरुष न त पृथ्वीमा न कुनै आन्तरिक दिशामा या विदिशामा पुग्छ। त्यो पुरुष क्लेशको क्षय भएपछि शान्तिमा प्राप्त हुन्छ। मानव समाजका सम्बन्धमा बिपीले जीवन पर्यन्त प्रजातान्त्रिक समाजवादको वकालत गरेका देखिन्छन्। दरिद्रताको परिस्थितिको ओखति नभएको होइन। उनले भनेका छन्, जीवनका सबै दरिद्रताका कारण समाजको गठन अविवेकपूर्ण आधार हो। समाजवादको आधारमा समाजको पुनर्गठन भएपछि पहिलेको जीवन यावत समस्याहरू स्वतः समाधान भएर जान्छ। यस विश्वासका बौद्धिक आधार थिए। तत्कालीन कम्युनिस्ट पार्टीप्रतिको उनको विरक्ति एउटा प्रमुख कारण थियो। उनको चिन्तनलाई रुसका स्टालिन र ट्राटस्की कलहले निकै प्रभावित गर्यो। प्रतिभाको दृष्टिले लेनिनभन्दा
ट्राटस्की अघि थिए, तर उनी षड्यन्त्रको शिकार भए। सन् 1929को सत्ताको लडाईँबाट स्टालिन निकै माथि पुगे। उनको शासनमा हत्याको घटना विपत्त्य रूपमा आए। त्यसपछि बिपी कम्युनिस्ट सिद्धान्तबाट बाहिरे, तर बिपीलाई लेनिनको राज्य र क्रान्ति जे गर्नु थियो त्यो गरियो। मेहरिङको कार्ल मार्क्स प्ले खानुभएको मार्क्सवाद आधारभूत समस्याहरू, साम्राज्यवाद, पुँजीवाद उच्चतम तह, बुखारिनको कम्युनिजमको कखरा जस्ता पुस्तकले धेरै कुरा सिकाए। कार्ल मार्क्सलाई सम्झिँदै बिपीले इमान्दारीपूर्वक टिप्पणी गरेका छन्, मैले उनको दास क्यापिटल पढिनँ, अरूले गरेको त्यसको व्याख्या मात्र पढे। बिपीका लागि गान्धी उच्च कोटिका थिए। उनले लेखेका छन्, मैले माओको विषयमा धेरै पढेको छैन, तर म उनलाई पनि उच्च कोटिमा राख्दछु। बिपीको बौद्धिकता र बुद्धि विलासको अस्त्र थिएन। उनले बाँचेको जिन्दगी त्यस्तो बौद्धिकताको स्पष्ट प्रयोगका रूपमा परीक्षण गर्न सकिन्छ। उनको उपन्यास सुमिनमा वा कर्नेलको घोडा वा तीन घुम्ती जस्ता कथाहरूले उनको जीवन दर्शक व्यक्त गर्दछन्। आफ्नो जेल जर्नलमा उनी जीवन सम्झौताका श्रृङ्खला हो भनी उल्लेख गर्दै तत्कालै स्पष्ट गर्दछन्, त्यस्ता सङ्कल्प, मूल्य वा आदर्श पनि छ जसलाई सम्झौताको दर्शनमा होमिदिन दिनु हुँदैन। आत्मसम्मान त्यस्तो आदर्शको श्रेणीमा पर्ने उनको विश्वास थियो। आफ्नो जेल परेका साथीहरू बिन्तीपत्र हाल्दै आफूलाई छोडी हिँडेका देखेर दिक्क भएका बिपी आफ्नो असफलताको उल्लेख यसरी गर्दछन्, समाजलाई एउटा राष्ट्रलाई अगाडि बढाउन सक्ने क्षमता, विवेक, चारित्रिक दृढता, आत्मसङ्गठन, धैर्य, साहस, निर्भीकता, निस्वार्थपन, स्वयं भएको नेतृत्वको गुणमा ममा अभाव छ भन्ने दुश्चिन्ताले म कहिलेकाहीँ क्षुब्ध हुन्छु। अनि उनी भन्न पुग्छन्, भविष्यमा नेतृत्व दिन सक्नेको लागि बढीभन्दा बढी चरित्र गुणलाई देखाउनु पर्छ। मैले प्रश्न छ, त्यसका लागि ममा चारित्रिक संशोधन छ र? बिपीको बौद्धिकताको यो चर्चाको सुरुवात यसै वाक्यबाट पनि गर्न सकिन्छ। हजुर, आज कार्यक्रममा आज बिपीको बारेमा मैले चर्चा परिचर्चा गर्ने गरेँ। केही थाहा नभएका अनौठा रोचक प्रस्तुतिहरूलाई पनि तपाईँहरू माझ ल्याउने जमर्को गरेँ। आशा छ तपाईँहरूलाई पनि केही नयाँ कुराको बारेमा जानकारी भयो होला। अझै पनि प्रस्तुत गर्ने मन हुँदाहुँदै पनि समयले नेटो काटिसकेको हुँदा यहाँहरू माझ फेरि अर्को श्रृङ्खलामा त्यस्तै महान अर्का स्रष्टाको बारेमा ल्याउने आशा गर्दै यहाँहरू माझ बिदा हुन्छु। हस्त, जय नेपाल, नमस्कार।